क्वेश्चन नंबर 13 यहाँ क्लास इन्टरभल दिएको छ, फ्रिक्वेन्सी दिएको छ, हामीलाई चाहिँ निकाल्नु भन्दैछ मिडियन हैन त। के लेख्ने? क्लास इन्टरभल यहाँ छ, त्यसको बादमा यहाँनिर हामी क्लास मार्क लेखौँ। क्लास मार्क भनेको एक्सक्लुसिभ क्लास मार्क हो, क्लास इन्टरभल हो। त्यसको बादमा यहाँनिर फ्रिक्वेन्सी अनि यहाँनिर क्युमुलेटिभ फ्रिक्वेन्सी हैन, क्युमुलेटिभ फ्रिक्वेन्सी। क्लास इन्टरभल 51 to 60, फ्रिक्वेन्सी कति दिएको छ 4। 61 to 70, फ्रिक्वेन्सी कति दिएको छ 15। 81 to 90, फ्रिक्वेन्सी कति दिएको छ 81 to 90 20। 91 to 61 to 70 10। 81 to 90 15। 70 ये कति खोइ त 71। 71 to 80 खाली पनि काम गर्दैन। यो 71 to 80 कति 15। 81 to 90 कति रहेछ 20 अनि 91 to 100 कति 15 अनि 101 to 110 चाहिँ कति रहेछ 4। यहाँ हेर है, यहाँ मैले क्लास मार्क किन बनाएँ भन्दाखेरि चाहिँ यो नयाँ क्लास इन्टरभलै हो, एक्सक्लुसिभ क्लास इन्टरभल। यो किन बनाएँ भन्दा चाहिँ यहाँ 60 मा एन्ड भएको छ अप्पर लिमिट, तर नेक्स्ट क्लास फेरि 61 देखि सुरु भएको छ। खासै सुरु हुनुपर्ने कतिबाट हो 60 बाट सुरु हुनुपर्ने। 70 अप्पर लिमिट छ, यहाँनिर सुरु भएको छ कतिदेखि 71 देखि सुरु हुनुपर्ने 70 देखि। जब पनि यस्तो खालको क्लास मार्क देखे क्लास इन्टरभल देख्यो भने नि सावधान पे अटेन्सन यो। जब पनि यस्तो खालको क्लास इन्टरभल देख्यो जहाँ चाहिँ खतम भएर सुरु चाहिँ अर्कै नम्बरदेखि भएको छ, जस्ट त्यसको अगाडिपट्टिको नम्बरबाट यदि त्यस्तो छ भने चाहिँ लोवर लिमिटबाट 0.5 घटाउनु, आधा घटाइदिनु, अप्पर लिमिटमा 0.5 जोडिदिनु। जस्तै 51 बाट आधा घटायो भने कति हुन्छ 50.5 हुन्छ। 51 बाट आधा घटायो भने कति हुन्छ 50.5। 50.5 भनेको कति हो 50.5 हो। भनेपछि यहाँ लोवर लिमिट भयो 50.5, अप्पर लिमिटमा चाहिँ 0.5 जोडिदिनु। 60 मा आधा जोड्दौ 60.5 60.5। 61 मा आधा घटाइदेऊ, यसमा चाहिँ आधा जोडिदेऊ 70. यहाँ यहाँनिर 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 यहाँ हेर, एउटा कुरा तिमीले यहाँ यो पनि देख्छौ, यहाँनिर हेऱ्यो भनेदेखिलाई क्लास साइज अप्पर लिमिट माइनस लोवर लिमिट क्लास साइज भनेको छ कतिको डिफरेन्स छ। 60 बाट 51 घटाउँदा कति भेट्छ 9। यहाँ पनि क्लास साइज कति छ 70 बाट 61 माइनस गरेर कति भेट्छ 9। तर यहाँनिर क्लास साइज हेर 60.5 बाट 50.5 घटाउँदा 10 आउँछ। क्लास साइज पनि चेन्ज हुन्छ। 60.5 बाट 50.5 माइनस गरिदेऊ, 5 बाट 5 माइनस 0, 0 बाट 0 माइनस 0, 6 बाट 5 माइनस 10, 10.0 भनेको कति हो 10। देख्यो क्लास साइज यहाँ 9 थियो, यहाँ कति भयो 10। यहाँ थ्रु आउट द क्लास इन्टरभल जम्मैमा हेऱ्यो भने क्लास साइज कति छ 99999 छ। 110 बाट 101 घटाउ 9 छ। यहाँ 110.5 बाट 100.5 घटाउ 10 हुन्छ। बुझ्यो कुरा? क्लास साइज पनि चेन्ज हुन्छ। अब क्युमुलेटिभ फ्रिक्वेन्सी निकालौँ। यो 4 सिधा यहाँ राखिदिउँ। 4 मा 10 जोड्दा 14, 14 मा 4 जोड्दा 29, 29 मा उयो जोड्दा 49 हुन्छ। 9 5 14, 4 5 6, 4 4 8, यो भयो एन हैन। एन कति आयो हाम्रो? अब सिन्स एन इक्वल टु कति आयो 68, देयरफोर एन बाई 2 कति आउँछ 34, आधा 68 को आधा 34। देयरफोर corresponding class interval
for the cumulative frequency 34 just greater than 34 लेखेर झन् राम्रो ल just greater than 34 इज कति हुन्छ 34 भन्दा ठुलो को भेट्छ 29 देखि सिधै 49 चाहिँ यही भएन 34 भन्दा ठुलो 29 देखि 49 यही भएन को क्लास को भयो रे 80.5 to 90.5 यो भयो क्लास इन्टरभल हैन यहाँ क्लास इन्टरभल लेख्ने बित्तिकै हामी लोअर क्लास लिमिट लेख्छौँ कति हुन्छ एल क्लास साइज लेखिदिउँ एच योबाट यो घटाउँ फ्रिक्वेन्सी लेखिदिउँ फ्रिक्वेन्सी सिधै 20 क्युमुलेटिभ फ्रिक्वेन्सी लेखिदिउँ सिधै माथिपट्टिको 29 भनेपछि मिडियन कति आउँछ मिडियन एल प्लस एल भनेपछि 80.5 हो एल प्लस एन बाई 2 होइन एन बाई 2 कति अरे 34 माइनस सिएफ 29 एन बाई 2 माइनस सिएफ अपन एफ 20 इन्टु एच 10 यो 0 काटिदिउँ ल यो 80.5 आयो प्लस 14 बाट 9 घटाउ 5 यो 2 बाट 2 घटाउ छैन मुनि चाहिँ 2 आयो अझ यो त 2.5 हो हैन बुझेन भने यसरी हेर 2 जा यो 1 डेसिमल लगाइदेऊ यहाँ 2 5 जा 10 कति अरे यो 80.5 प्लस 2.5 0.5 मा 0.5 जोड 10 1 रह्यो 2 प्लस 0 2 आइको 1 3 यो 8 83.0 भनेको यो आन्सर बुझ्यो कुरा क्लास इन्टरभल हो अब चाहिँ फ्रिक्वेन्सी अनि चाहिँ यो क्युमुलेटिभ फ्रिक्वेन्सी अनि चाहिँ अब चाहिँ फ्रिक्वेन्सी अब यहाँ हेर लेस देन 10 भनेपछि 10 भन्दा कम्तीको 10 भन्दा कम्ती उमेर हो भने फ्रिक्वेन्सी दिएको छ हामीलाई कतिजना क्युमुलेटिभ फ्रिक्वेन्सी 12 लेस देन 20 भनेपछि 10 भन्दा कम्ती पनि इन्क्लुड हुन्छ 20 भन्दा कम्ती पनि इन्क्लुड हुन्छ कति छ अरे 22 लेस देन 30 कति छ 40 लेस देन 40 60 लेस देन 50 72 लेस देन 60 87 लेस देन 70 लेस देन 80 111 लेस देन 90 120 यहाँ हामीले क्लास इन्टरभल लेख्नु पर्यो क्लास इन्टरभल चाहिँ लेस देन 10 भन्नु मतलब 0 to 10 0 देखि 10 उमेरसम्मको नानीहरू चाहिँ कति रहेछ 12 जना यो चाहिँ 10 to 20 यो चाहिँ 20 to 30 यो चाहिँ 30 to 40 यो चाहिँ 50 to 60 यो चाहिँ बुझ्दैछ पुरा यो चाहिँ मिल्यो कुरा बुझ्यौ क्युमुलेटिभ फ्रिक्वेन्सी लेखौँ यो हुन्छ के अरे फ्रिक्वेन्सी लेखौँ क्युमुलेटिभ फ्रिक्वेन्सी लेस देन टाइप छ भने डाइरेक्ट यो दिएको चाहिँ के हुन्छ क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ कुरा बुझ्यौ फ्रिक्वेन्सी लेखौँ यो 12 यो 22 माइनस 2 12 10 40 माइनस 10 60 माइनस 30 72 माइनस 30 2 बाट 0 घटाऊ 7 बाट 3 घटाऊ 7 बाट 2 घटाऊ 8 बाट 4 घटाऊ 12 बाट 5 घटाऊ यो भयो 9 बाट 4 घटाऊ 11 बाट 7 घटाऊ यो 10 भयो हैन अब 10 बाट 5 घटाऊ यो 10 बाट 4 घटाऊ यो कति भयो 11 बाट 5 घटाऊ यो हो हाम्रो n हैन सिन्स n इक्वल टु कति छ 122 देयर 120 देयरफोर n by 2 इक्वल टु कति आउँछ 60 आउँछ
अब 60 भन्दा चाहिँ अलिकति ठुलो, 60 भन्दा चाहिँ ठुलो, जस्ट ग्रेटर देन 60 हामी, किनभने हामीले मिडियन लेख्दाखेरि n/2 प्लस n/2 अनि के भन्छ प्लस n/2 प्लस 1 टर्म लेख्छ हैन, थाहा छ तिमीहरूलाई? फर्स्टमा मैले गरेको थिएँ नि, n/2 प्लस n/2 प्लस 1 यस्तो गर्छ गर्दैन? याद भयो तिमीलाई? याद भयो? फर्स्टमा गरेको भनेपछि 60 प्लस त्यसको माथि हुन्छ कि हुँदैन? अच्छा, त्यसो भने देयरफोर corresponding class interval for cumulative frequency just greater than 60 is को हुन्छ? 60 भन्दा जस्ट ग्रेटर 70 यो हुन्छ। त्यो त्यसको क्लास कति हुन्छ? 40 to 50 यो भएन भनेपछि लोअर क्लास लिमिट कति भयो? हाइट कति भयो? हाइट भनेको क्लास साइज कति भयो? 10। फ्रिक्वेन्सी कति छ? यो लाइन हेर है, गडबडी हुन्छ। 12 यो 42। क्युमुलेटिभ फ्रिक्वेन्सी जस्ट माथिको लेखेको छैन क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ। त्यसरी फर्मुला देयरफोर मिडियन इक्वल टु के हुन्छ? L प्लस n/2 माइनस CF अपन F इन्टु H। L कति अरे? L प्लस n/2 हाम्रो 60 आएको छ माइनस CF अपन F इन्टु यहाँ हेर 60 माइनस 60 0/42 0 इन्टु 10 ला यो डल्लै 0 भइगयो भनेपछि के आयो सिधै? लु यो हो आन्सर। क्वेसन नम्बर 15 मिडियन दिएको छ हामीलाई यो डेटाको कति अरे? 32। सम अफ फ्रिक्वेन्सिज दिएको छ 100। हामीलाई चाहिँ यो एक्स अनि वाईको भ्यालु खोज्नु लागेको छ। कुरा बुझ्यौ? सिम्पल त मिडियनवाला फर्मुला लगाएर गर्छौँ अनि एक्स र वाईको भ्यालु लेखिहाल्छ। ल के पारा गर्नुपर्छ? यहाँनिर फ्रिक्वेन्सी दिएको छ, अब क्युमुलेटिभ फ्रिक्वेन्सी खोज्नुपर्छ मिडियन निकाल्दा। क्युमुलेटिभ फ्रिक्वेन्सी यो 10 को 10 नै हुन्छ। यहाँ 10 प्लस एक्स यो दुईटा जोडा फेरि 35 प्लस यो दुईटा जोडा यो जोडा यो दुईटा जोडा यो भयो हैन त? हो कि हैन? सो सिन्स n इक्वल टु कति छ अरे हाम्रो? 100। देयरफोर n/2 भनेको कति हो? 50 हो। भनेपछि 50 भनेपछि 35 भन्दा ठुलो यही छ 50 प्लस एक्स। सिधा कति अरे? L हाम्रो 30, H हाम्रो 10 अनि F हाम्रो 30, CF हाम्रो 35 प्लस एक्स हैन? अब मिडियन त हाम्रो 32 छँदैछ। सिन्स सिधै फर्मुला दिन्छु ल। मिडियन इक्वल टु तर लेखौँ न एकपल्ट फेरि कहाँबाट आयो हुन्छ होला। मिडियन इक्वल टु L प्लस n/2 माइनस CF इन्टु H। मिडियन 32 प्लस L 30 यो को यो इक्वल टु मिडियन L भनेको 30 प्लस n/2 भनेपछि 50 माइनस CF 35 प्लस एक्स मुनि फ्रिक्वेन्सी इन्टु H 10। और यो 32 यहाँ छँदैछ 30 यतालो माइनस 30 इक्वल टु 50। यो 0 0 काटिदिएको ल। यो 50 बाट 35 घटाऊ 15 अनि यो माइनस एक्स। कुरा बुझ्दैछौ? यो हेर है
50 माइनस 35 प्लस एक्स को बुझेन देखाइदिँदैछु यो 50 माइनस 35 माइनस इन्टु प्लस माइनस एक्स 50 बाट 35 घटाऊ यो लेखेको 15 माइनस एक्स अपन 3 यस्तो हुन्छ हैन यो त 0 काटेको 1 मात्रै छ 32 बाट 30 घटाऊ इन्टु 3 गरिदिउँ 15 माइनस यो 3 यता गयो त ए 32 माइनस 32 यो 3 यता गयो यहाँ इक्वल टु 15 माइनस एक्स यहाँ यो 3 त गइसक्यो माइनस एक्स यता लो प्लस एक्स हुन्छ उता 15 छँदैछ 6 उता लैजाऊ और एक्स इक्वल टु कता 15 माइनस 6 9 हैन फ्रम 1 फ्रम इक्वेसन 1 मा के छ हाम्रो इक्वेसन 1 खोइ इक्वेसन 1 लेखेन हामीले इक्वेसन 1 नै लेखेन यो भनेको सम अफ फ्रिक्वेन्सीज कति दिएको छ 100 सिन्स सम अफ फ्रिक्वेन्सीज भन्नु मतलब n हैन इक्वल टु 100 छ सम अफ फ्रिक्वेन्सीज कति दिएको छ 75 प्लस एक्स प्लस वाई इक्वल टु 100 और एक्स प्लस वाई इक्वल टु 100 यहाँ छँदैछ प्लस 75 उता लैजाऊ माइनस 25 हुन्छ यो इक्वेसन 1 नभनिकन फ्रम 1 लेख्दैछ एक्स प्लस वाई कति अरे 25 9 प्लस वाई इक्वल टु एक्स भनेको 9 आयो नि त हैन और वाई इक्वल टु 25 बाट 9 घटाऊ वाई इक्वल टु कति आयो 16 एक्स भनेको 9 वाई भनेको